खरसाङ नजिक माग्रे चिया कमानको नयाँ गाउँ इलाकामा काँडाको तारमा एक चितुवा फसेको भेटायो। यसपछि कमान प्रबन्धन पक्षले वन विभागलाई घटनाको जानकारी दिए। खबर पाएर दार्जिलिङ सिन्चेल वन विभागका कर्मीहरू घटनास्थलमा पुगेर धेरै प्रयास गरे तापनि चितुवालाई उद्धार गर्न असमर्थ बनेपछि अन्तमा सुकनाबाट एउटा ट्रेङ्कुलाइजेसन टिम पठाएर वनकर्मीहरूले चितुवालाई उद्धार गरेका छन्। यसपछि चितुवालाई प्राथमिक उपचारको निम्ति दार्जिलिङको पद्माजा नायडू हिमालयन प्राणी उद्यानमा पठाइएको छ। पदम दा त्यसिन छोड्दिन हुन्छ।